आधुनिक कृषि सम्बन्धी नयाँ नयाँ भिडियो सधैँ अगाडि हेर्नको लागि कृषि क्रान्ति टिभी सब्स्क्राइब गर्नुहोला, साथै बेल आइकन दबाउन नभुल्नुहोला। आरामै हुनुहुन्छ? हजुरको शुभ नाम? मेरो नाम प्रनिश मगर हो। प्रनिश मगर हजुर, यहाँको चाहिँ तपाईँ चाहिँ रेखदेख गर्नु हजुर, यहाँको स्टाफ भन्नु न होइन हजुर। कालिजहरू यहाँ तपाईँले कालिज यहाँ पाल्न थालेको कति समय भयो? कालिज पाल्न थालेको यहाँ 7-8 महिना क्रस भयो। 7-8 महिना क्रस भयो है। अहिले लगभग के छ, अन्डा पार्ने समय भएको हो अब? हजुर, अब पुष माघतिर यसको सिजन हुन्छ अन्डा पार्ने। अन्डा पार्ने हजुर। कति कालिज राख्नु भएको हो यहाँनिर? कालिज जम्मा 1000 पिस हो। 1000 हजुर। अहिले कतिवटा छ? अहिले सम्झे त्यस्तै 900 को हाराले। अब 1000 वटा हाल्दाखेरि तपाईँले केही कालिजहरू बिचमा मर्ने ओर्ने केही घाइतेहरू हुने केही त्यस्तो हुन्छ कि हुँदैन? त्यो मैले अब त्यस्तै ठोकिने अब कहिलेकाहीँ त्यो अब टिनमा ठोकिन्छ होइन, त्यतिखेर चाहिँ उनीहरूलाई असर पर्दो रहेछ। त्यतिखेर चाहिँ उनीहरूलाई अब बचाउनु अलिकति गाह्रै हुन्छ होइन, तर त्यो एलिनालाई रोग चाहिँ खासै देखा परेको छैन। रोग त्यस्तो लागिहाल्दैन हजुर। यो तपाईँहरूले बच्चा ल्याउनु भयो कि अन्डा? यो बच्चै ल्याएको। कहाँबाट ल्याउनु भयो? पोखरादेखि। पोखरा यस्तै फार्मबाटै ल्याउनु भयो? फार्मैदेखि। अनि त्यो फर्मले नै यहाँसम्म डेलिभर गरिदिनु हो कि तपाईँ आफूहरूले ल्याउने हो? डेलिभरी फर्मले नै गरिदिनु। बच्चा किन्दाखेरि कसरी पर्यो यहाँहरूलाई? बच्चा किन्दा त्यस्तै 1500 गोटा प्रति गोटाको। प्रति गोटा हजुर। यहाँ अब यहाँ तपाईँहरूले अहिले जुन 8-9 महिनाको हाराहारीमा पालिसक्नु भयो नि होइन, यो टाइममा पालिसकेपछि यति बेला अब के छ, आउने ग्राहकहरूलाई बेच्न मिल्ने भएको हो? हजुर, अहिले बिक्री भइरहेछ। कसरी पर्छ पिसको? पिस हजुर 4000 हो गोटाको। हजुर, भाले पोथी जुन लग्यो पनि? भाले मात्र हो, पोथी चाहिँ अहिले बिक्री गरेको छ। पोथी बेच्नुहुन्न, भाले मात्र बेच्नुहुन्छ हजुर। यहाँ पनि पहिलो लट हो। अनि जस्तो यसलाई अब तपाईँहरूले दाना पानी दिनुहुन्छ, चारो दिनुहुन्छ, कस्तो खालको दानाहरू खान्छ यसले? हजुर, यिनीहरूलाई यिनीहरूको फाल्दै हुन्छ दाना होइन, त्यसलाई त्यसमा मलको मिसाएर मकैको, अनि त्यसमा नि हामी घाँस प्रायः जस्तो त्यस्तै सागसब्जी घाँस। चारो चाहिँ अब जस्तो यसलाई तपाईँहरूले होइन घाँस अलिकति घाँस खान मन पराउँछ होला यसले? अब प्रायः जस्तो यिनीहरूले घाँस खाने हो। घाँसमा पनि के को घाँस खान्छ? घाँस त्यस्तै तोरी साग, रायो सब्जी होइन, त्यस्तै। तपाईँहरूले त्यो घाँस पनि यहाँ आफैले उत्पादन गर्नुहुन्छ दिनुहुन्छ? हजुर, आफैले उत्पादन गरिदिनु। दाना चाहिँ केही खान्छ कि खाँदैन यसले? दाना चाहिँ यिनीहरूको फाल्टै चारो हुन्छ, त्यही त्योसँग चाहिँ मलखुको चामल मिसाएर दिने गर्छ। ए हजुर। अनि जस्तो यसलाई टाइम टाइममा दबाई खुवाउनु पर्ने, भ्याक्सिन लाउनु पर्ने केही हुन्छ? भ्याक्सिन यिनीहरूलाई बच्चामा मात्रै हो। ए बच्चामा? हजुर। कति टाइम, कति महिना, कति दिनमा? त्यस्तै हप्ता हप्ता दिनको फरकमा। ए भ्याक्सिन लगाइदिनुपर्छ एकचोटि? तिन पटक लाउने। अब जस्तो भर्खरै पहिलो लट पाल्दै हुनुहुन्छ तपाईँहरूले चाहिँ, यो सँगै अरू कडकनाथ कुखुरा, लोकल कुखुरा होइन, बोयर बोकाहरू पनि पालेको देखियो हजुर, अनि सँगै बट्टाई पनि देखियो हजुर। यो चाहिँ कति भयो यो फार्म सुरु भएको? यसरी फार्म सुरु भएको वर्ष दिन हुन लाग्यो। वर्ष दिन जति भयो हजुर। अनि यो लोकल कुखुराहरू कतिको सङ्ख्यामा छ अहिले यहाँ? अहिले सम्झ यो लोकल कुखुराहरू 7-8 सयको हारामा होला। 7-8 सय हजुर। ए हजुर। अनि यहाँ बट्टाई? बट्टाई 400 पिस ल्याएको हो। 400 पिस हजुर। अहिले कतिवटा जति होला? अहिले 200 जति हो। बिक्री भयो? हजुर, बिक्री हुँदैन। बट्टाई चाहिँ कसरी बिक्री हुन्छ? बट्टाई यहाँदेखि लाँदा 150 हो। 150 हजुर। एउटाको हजुर, जिउँदो लाने, जिउँदो लाँदा हजुर। अनि अन्डाको? अन्डा अहिले उत्पादन भएको छैन, अन्डा चाहिँ उत्पादन छैन। ठिकै छ, अब कालिजकै कुरा गरौँ हामी होइन। कालिजको जस्तो अब बानी चाहिँ कस्तो हुन्छ, यिनीहरूको स्वभाव कस्तो हुन्छ? कालिजको स्वभाव अब त्यो अब खेल्ने त्यही रमाउने त्यही, उनीहरूलाई चाहिँ अब खुल्ला एरिया चाहिँदो रहेछ हजुर, खुल्ला चाहिन्छ तिनीहरूलाई खेल्ने। बिचमा यिनीहरू झगडा गर्ने, जुट्ने ओर्ने त हुँदैन? त्यति खासै हुँदैन हुँदैन है हजुर। चारो तपाईँले दिनको कति पटक दिनुहुन्छ यिनीहरूलाई?
चारो दुई पटक दिन दिने गर्छौँ, दुई पटक बिहान बेलुका, बिहान बेलुका हजुर। चारोमा चाहिँ तपाईँले मलकुहरू घाँसहरू हो? हजुर त्यही हो। अहिले यिनीहरू प्रायः जसो भन्नाले केही छ त्यो बाँसहरू बाँस होइन? ए जस्तो यो अहिले पाल्नुभएको छ नि यो अलिकति डाँडा अलिकति तराईभन्दा अलिकति हाइटमा छ नि त यो एरिया होइन, यसको कतिको उचाइमा चाहिँ यो हुन्छ तापक्रम? काली चाहिँ जस्तो बेलुका बास बस्दाखेरि होइन तपाईँको यो कुखुराहरू जस्तै भुइँमै बस्ने हुन्छ कि केही रुखहरू यसो अलिकति केहीमा बसौँ भन्ने हुन्छ कि कस्तो हुन्छ यसलाई? यिनीहरूलाई किल्ले गाडेर चाहिँ हजुर बाँस तेर्साएर बाँध बाँधिदिएको छ हजुर। त्यसै माथि त्यहाँ बोट बिरुवा पनि छ भित्र, ए बोट बिरुवामाथि पनि बस्छ है। जस्तो यसलाई चाहिँ अब पाल्नको लागि उपयुक्त तापक्रम अथवा भनौँ अलिकति अलिक चिसो चिसो ठाउँमा हुन्छ हो यो यो जस्तो अलिक चिसो चिसो ठाउँ चाहिँ यिनीहरूलाई रुचाउँदो रहेछ। यो चाहिँ तराई यो ठाउँ चाहिँ केराबारी हो? केराबारी सानो रान्चा छ, सानो रान्चा छमा पर्छ है। यो जस्तो एरिया यहाँ क्षेत्रफल कति छ अहिले? कालिज कालिज मात्रै नभएर यो अहिले जति पनि छ नि यहाँनिर कुखुराहरू डेढ बिघा जति, डेढ बिघा जति अनि कालिज मात्र भएको एरिया चाहिँ कालिज मात्रै भएको एक बिघा, एक बिघा जति छ है। अब यहाँ कालिज फार्म छ, सम्भवतः यो पूर्वमै पहिलो होला यहाँहरूको होइन? पूर्वमै पहिलो। अब यो सुनेर यता भनौँ छेउछाउको जिल्लाहरूबाट मान्छेहरू आउने कतिको हुन्छ यहाँनिर सोधेखोजी गर्दै? आउने क्रम हुन्छ, आउँछ, आउनुहुन्छ है। पाल्नको लागि उहाँहरूले चाहनुभयो भने अलिक पछि चाहिँ अन्डा उत्पादन हुन थालेपछि यहाँहरूले बच्चा पनि दिनुहुन्छ, वितरण हुन्छ यहाँबाट होइन, किनबेच हुन्छ। अब अहिलेलाई चाहिँ कसैले कालिज खान मन लाग्यो भने यहाँहरूले 4,000 रुपियाँ प्रति गोटाले बेच्दै हुनुहुन्छ अनि यहाँ अब तपाईँको कालिजसँगै एकै ठाउँ चाहिँ भनौँ न समग्र रूपमा बोयर पनि रहेछ, 30-35 त्यो पनि राख्नु भएको छ होइन, बोयर जातको हो त्यो। एउटा अघि ठुलो बोका देखियो, त्यसको वेट कति छ थाहा छ तपाईँलाई? वेट 110 केजी, 110 केजीको छ एउटा बोका। त्यसको मूल्य कति पर्न जान्छ? मूल्य 3 लाखको बोका एउटा बोकालाई। कहाँबाट लिएको हो त्यो? हुन्छ ल, व्यस्तताको बावजुद यहाँले हाम्रो लागि समय दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद। हस् थ्याङ्क यू।